दर्शक बहिनी नमस्कार पिएनपी खबर डट कमको यो श्रृङ्खलामा हामीसँग विश्लेषक भरत जङ्गमजी हाम्रो साथमा साथ हुनुहुन्छ साथ साथ भरत सर यहाँलाई हार्दिक स्वागत छ हस् धन्यवाद नमस्कार आराम हुनुहुन्छ एकदम बेस छ अब चुनाव नजित्या मान्छे चुनाव नलडेको होइन पार्टीसँग आवेदन नभएकै मान्छे पनि फ्याक्टर मन्त्री बन्न पाइने रहेछ त्यो देखेर त महावीर पुनले म पनि मन्त्री बन्न पाउँछु पाउने रहेछु यो संविधान अन्तर्गत भनेर लेख्न थाल्नु भयो होइन त्यो यो कुरो होइन परमादेश त दि, त्यही त्यही भएर पो दिएको रहेछ भन्ने पनि सरले यो विषयलाई कसरी हेर्नु भएको छ एकदम नराम्रोसँगले हेरेको छु मैले यसलाई सहज रूपमा हेरेको छैन अति नै अप्ठ्यारो रूपमा हेरेको छु यो लोकतन्त्रको नाउँमा चाहिँ मनपरी तन्त्र सुरु भयो भन्ने मलाई लाग्यो र संविधान च्यातिएको छ र संविधानको मर्म र भावनाको प्रतिकूल काम भएको छ र हामी जो चाहिँ मतलब के हो भनेदेखि एउटा आशावादी थियौँ कि वास्तवमा लोकतन्त्रको समयमा राम्रो किसिमको न्याय हुन्छ ल एन्ड अर्डर मेन्टेन हुन्छ संविधान अनुसार कार्य हुन्छ जो भन्ने जो हामीलाई भावना थियो त्यसमा ठुलो ठेस लागेको छ मलाई अति नै ठुलो ठेस लागेको छ साँच्चीकै जेठानै हुन् अब त्यो चाहिँ त उनीहरूको ना नाताकोको बारेमा चाहिँ त्यति थाहा छैन तर यत्रो पेपरले लेखिसक्यो नचाहिने कुरो त पक्कै लेख्दैन फेरि उनी अब यो मतलब के भने राणा ठकुरीहरूको चाहिँ तपाईँको चाहिँ यो हमाल भनेको ठकुरी हो है राणा ठकुरीको चाहिँ बिहा गर्ने फेरि यो यो चोलन शमशेर सिक्लासको राणा हो कि सिक्लासको राणा भन्दाखेरि त्यो राणा शासनको चाहिँ शासन भन्ने जबहरा मात्रै ट लेखे मात्रै हो mm. यिनको बाउ युवराज शमशेर हो है mm. mm. त्यसैले अब यिनीहरूको चाहिँ बिहाबारी शाह ठकुरीहरूसँग नै हुने हो त्यो पनि पश्चिममा हुन्छ बा प्राय जसो त्यस कारण यिनी गजेन्द्र पश्चिमका हुन् हुनसक्छ यी नाताले केही पर्लान् नभइकन यसरी चाहिँ मतलब के भने सिफारिस आउनु र सिफारिस आयो भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कुनै किसिमको बोल नबोल्नु र अहिले चाहिँ एकाएक संसद गैर संसद मिनिस्ट्रीमा आउनु त्यो पनि पावरफुल उद्योग भनेपछि ठुलै चलखेल भयो भन्ने कुरा मलाई लागेको छ भनेपछि बेलैमा राम्रो होइन ससुरो राम्रो ज्वाइँ भयो भने त पद्मपूर्ण चाहिँ गाह्रो रहेछ केही गाह्रो छैन यो त राजाको टाइममै हुँदैन थियो यस्तो योग्य होइन राजाका पनि त जेठानहरू ज्वाइँहरू ज्वाइँका सालाहरू त्यसै गर्दैन थियो राजाले यसरी खै मलाई त थाहा छैन राजाले यसरी चाहिँ मतलब के भने आफ्नो नातेदारलाई ल्याएर चाहिँ मन्त्री बनाएको राजनीतिक व्यक्ति गैर राजनीतिक व्यक्ति त कुनै हाललाई राजाले बनाएकै छैन बनाउँदैन अचम्म भयो त्यसो भए हामीले जुन त्यो परमादेश जारी भयो नि त्यसमा डाउट गर्ने ठाउँ छ है होइन ठाउँ ठाउँ भनेपछि होइन सु एकदम यो हामीले मतलब के भने जुन चाहिँ न्यायालयमाथि प्रश्न उठाउन पाइँदैन भन्छन् भन्न त किन पाइन्न कसले भनेर पाइन्न न्यायालयमाथि प्रश्न उठाउन पाइन्न कतिवटा न्यायको चाहिँ मतलब के भने उसमा मुद्दा दायर हुन्छ न्यायालयमाथि प्रश्न उठ्न पाइने होइन कसरी प्रश्न उठ्यो गोरेले आफ्नो बयानमा सुन हराएको छ त्यत्तिस किलो सुन हरायो भनेर भनेका छन् अदालतले सुन तस्करी भएकै होइन भनिदियो सबै प्रहरी छुटे सबै के भन्छ आरोपीहरू छुटे हेर्नुहोस् त अब दोषी प्रमाण नभएको कारणले छोडे भन्ने कुरा होला त्यहाँ होइन सुन पुरा कागज त्यो दोषी प्रमाण पनि त्यही हो दोषी प्रमाण नभएपछि मतलब के भने त्यो दोषीले मात्र मान्छेलाई चाहिँ कारवाही सुरु गर्छ त्यो चाहिँ अब कानुनको कुरा हो अब त्यसमा अलिकति मतलब के भने गहिरेर हेर्न सक्थ्यो अब सुनकै लागि चाहिँ सनम साक्यको हत्या गरिएको छ सनम साके मारिएका छन् अनि त्यो देखिँदैन सुन्तस्करी भएको भन्ने कुरा एकदम एकदम सुन नभेटेपछि सुन्तस्करी भएकै होइन अरे त्यसैले यो अहिले अदालतको चाहिँ नी हरेक निर्णयहरू कन्ट्रोभर्सियल छ क्या अलिक मतलब के भने विवादस्पद हुन थालेछ धेरै धेरै यतादेखि साँच्ची नै भनौँ भने शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउनु नै कन्ट्रोभर्सियल मतलब के चाहिँ ऊ त्यो तपाईँको मैले स्पष्ट भनेको छु तपाईँको मिडियामा मैले भनेको छु मलाई चाहिँ के लाग्यो भने भरोसा हामी चाहिँ के छ त्यो अमेरिकाले चाहिँ दबाब दिएर अदालतले यस्तो गर्यो फलानाले दबाब दिएर अदालतले यस्तो गर्यो भने तर शेरबहादुर यदि खेलाडी रहेछन् कि यहीँभित्रै उनको यति राम्रो सेटिङ रहेछ के को अमेरिका के को भारत के को भारत ल भन्नु त देख्नुहोस् त हो हो नेपाली जनतालाई उखु बनाउनु कति सजिलो रहेछ तपाईँलाई मैले भने थिएँ सायद कि शेरबहादुर कुनै चाहिँ दबाबबाट आएको होइन यो चाहिँ नि मतलब के भने वास्तवमा आउनु हुने कुरा पनि थिएन अब परिस्थिति समय परिस्थिति केपी शर्मा ओलीलाई घोक्राउनु पर्यो mm. त्यस कारणले चाहिँ मतलब घोक्र्याइयो भनेर त त्यो भने के हो नि ना, राजीनामा दिन परमादेश जारी गरी पाउँ भनेर निवेदन हाल्ने शेरबहादुर mm. आदेश दिने चोलेन्द्र mm. अब अहिले मन्त्री पद भागभन्दा छुट्याइयो होइन oh. खसीको त्यो मासु भाग्ला जस्तो हो होइन काटेर भाग ल्याइन्छ अब जसलाई यसरी मासु भाग्ला जस्तो लाग्छ मेनहरूले लाउँछन् है लाउँछ एकदम मलाई त एकदम एकदम साह्रै एक पिर परिसक्यो अनि सेटिङ त्यही बेला रहेछ भन्ने कुरा बुझ्यो नि त त्यो निवेदन हाल्दै चाहिँ उनले मुद्दा आल हाल्दैमा सेटिङ रहेछ नि त परमादेश जारी गरी पाऊँ भनेर उनले हालेको होइन परमादेश जारी भएको अहिले मन्त्री भागभन्डा लगाइएको भनेपछि सेटिङ चाहिँ त्यो अन्तर्राष्ट्रिय सेटिङ होइन रहेछ कि होइन सेटिङ अन्तर्राष्ट्रिय सेटिङ होइन अब यहाँ अर्को एउटा चाहिँ शङ्कास्पद आइसक्यो कुरा त्यो के हो भने तपाईँको यो गच्छेदार मात्रै मतलब के अरे मुसिएको छ यो ललिता काण्डमा यसमा मुसिन्छन् को भने तपाईँको माधव कुमार नेपालले ने, मुसिनु ने पर्ने अहिले त्यो सुनवाई छ बाबुराम भट्टराईको पनि नाम छ बाबुरामको पनि नाम छ त्यस कारणले अहिले बाबुराम र चाहिँ ऊ चाहिँ नि पनि यो चाहिँ नि चोलेन्द्रलाई खुसी तुलाउन यो नयाँ गैर संसदलाई मन्त्री बनाउन सहमति जनाएको छ यो त लाजै हो अति लाज हो भन्नै नझक्ने एकदमै एकदमै यो त कति लाज भने त्यो त लोकतन्त्रको नाउँमा उपहास भयो कि हामीलाई त लाज लाग्छ एकदम यस्तो कुरो गर्नु अति नै लाज लाग्छ कति कमाउँछन् सर एकचोटि मन्त्री भए पश्चात अब कति महिना त्यही पन्ध्र सोह्र महिना होइन छ महिना मात्रै हो ना. उनको त होइन छ महिनामा कति कमाउला नि त अब मौका पऱ्यो भने एउटै फाइल सिग्नेचर गर्दा आठ दस करोड कमाउँछ नि एउटै फाइल सिग्नेचर गर्दा अब के सजिलो छ जसलाई हेरे पनि मन्त्री बन्न मरि मरिहते गरेको देख्छु सर हो हो बिचरा मेटमणि चौधरी दौरा सुरुवाल सिलाएर बसेको फर्के भनेर पनि एउटा सञ्चार माध्यमले लेखेर हेर्नु त कति लाज मर्दो अनि दौरा सुरुवाल त धेरैले सेला राखेको थिएँ यसपालि बुझ्नु हो किनभने मान्छे धेरै चाहिँ आशावादी थिए आखिर एकदम कटौती भयो के त्यही देवेन्द्र चाहिँ मन्त्री भइहाले के अरे उसको के अरे माओवादीबाट नत्र माओवादी पनि धेरै मान्छे लाइनमा बसिरहेछ बिचरा हरिबल त भएन नि त अब के गर्छन् तिनीहरूले आत्महत्या गर्ला नि त आत्महत्या गर्ने भन्ने कुरा थियो त सञ्चार माध्यममा अब आत्महत्या त के गर्छन् एक महिना अति टाउकोमा चाहिँ नि आइस लगाएर सुतेर बस्छ नि <laughs> मन शान्त त गर्नुपऱ्यो नि चारचोटि जितेपछि चाहिँ बल्ल मन्त्री भएछ है एउटा विरोधले पनि नपाएकै हो त्यस कारणले त नामै विरोध एउटा नि सङ्घर्ष त गरेकै मान्छे रहेछ नि सङ्घर्ष उनको बाउले पनि गरे, गरे बद्री खडेवाडाले गरे हो गरेको है गरेको बद्री खटीवाडा पनि राम्रो वाम नेता हुन् र बद्री खटीवडाको फेरि विरुद्धमा यिनी आए नामै विरोध खतिवटा राखिदियो बद्रीले पनि mm. बद्रीजीले यिनको ठाउँ विरोध mm. त विरोध अब त्यो मतलब के अरे बद्री खतिवटाकै विरोधमा फेरि यिनी आए है र अब यिनी अलि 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 उग्र छन् अलि मतलब बोल्न बोल्छन् उग्र बोल्छन् त्यस कारणले चाहिँ नि अलि अलि लटपट राम्रो कुरा नगरिकन चिल्लो कुरा नगरीकन मान्छे नजिक हुँदैन नि हुन त अब जस्तो चिल्लो कुरा गर्ने अब तपाईँको जानु ईश्वर पोखरेल जहिले पनि केपीको नजिक भयो चिल्लो कुरा गर्ने त्यो नेवाङ जहिले पनि केपीको ओली भयो नजिक भयो अब तपाईँ गेवाली प्रदीप गेवाली चिल्लो कुरा गर्ने त्यो सबै चिल्लो कुरा गर्ने चाहिँ नेता नेताको नजिक जान्छ र चिल्लो कुरा नगर्ने भए नेताको टाढा जान्छ त्यस कारणले अलिअलि खसरो खो खस्रो कुरा गर्ने भयो हुनाले उनी टाढै बसे तर यसपालि चाहिँ नि यो रामकुमारी झाँक्री समेत चाहिँ विरोध विरोधाले राम्रो काम गरेर यो छुट्याउनुको लागि फोट फोड्नुको लागि हात समाएर हिँडेको रामकुमारी झाँक्रीले पनि राम्रो इनाम पाउनु भयो है पाइसक्यो नि अब अब पहिलो पहिलो त जिते आएन उनी मनोनि आशा गर्न लायकको नेता हुन् कि जस्तो लागेको थियो हामीलाई रामकुमारी झाँक्री होइन अब मन्त्री बने पश्चात चाहिँ देखिन्छ है उनको पनि वास्तविकता अब तपाईँले देखि सुनिहाल्नु उसको पहिले त उनको लोगीलाई उसले सर्व गरेछन् आफ्नो मन्त्रालय अन्तर्गत पहिलो खु मत उसमै उनले ढुङ्गा लगाइन् श्रीमान आफ्नो मन्त्रालयमा उनको श्रीमान पशुपति पुरी भन्ने मतलब उपसचिव हुन् हुँदैन त उपसचिव हुने उनी चाहिँ मतलब के भने स्थानीय विकासमा थिए कता कता गएर सहरी कुर्क भौतिक केमा छन् के अरे उनले आफ्नै मन्त्रालयमा डाक्ने निर्णय गरिसकिन् हिजो है त भनेपछि अनि त्यो त होइन बचो निजी सचिव त राख्दैनन् होला होइन हरि जो राखेँ नि भयो नि पैसा त आइहाल्छ तपाईँको एउटा कुरै चाहिँ नि मतलब के भने नामै नभएको मान्छे नभएको नाम नामलाई पनि अहिले त यिनीहरूले पैसा खानी यिनीहरूले त संसदमै त्यसरी खाइरहेछन् नि सांसद हुँदा नै अब हरेक चाहिँ नि सांसदले निजी सचिव निजी सचिव राख्न पाउँछ त्यो निजी सचिवको पैसा आफैले बुझ्छ राखे पनि न टेम्पू चढेर संसद भवन जाने सांसदहरूले चाहिँ निजी सचिवलाई टेम्पोमै लान्छन् कि कसरी जान्छन् ट्या हुँदै हुँदैन निजी सचिव त हुँदै भनिसक्यो फेरि टेम्पोमा किन लाने किन उनीहरू किन चाहियो आवश्यकता त्यो त उनीहरूलाई प्रिभिलेज दिएको राज्यले खाऊ खुब खाऊ आनन्दले खाऊ भनेर अनेक किसिमको सुविधाहरू दियो त्यो चाहिँ सुविधामध्ये सहायक निजी सचिव सुविधा हो त्यो निजी सचिवको सुविधा यदि निजी सचिव देखाउनै पर्ने भए फोटो टाँसेर निजी सचिवको नागरिकता पेस गरेर हरेक महिनामा निजी सचिवले गएर पैसा बुझ्नुपर्ने होइन सरकारी पैसा त्यसरी हुन्छ उनीहरूले आफै बुझेर ल्याउँछन् अनि आफैले त बुझ्छन् त मन्त्रीहरूले पनि त्यही हो मन्त्रीहरूले त्यही हो मन्त्रीहरूले झन् पच्चिसजना राख्नु पाउँछ पच्चिसजना त्यो ऊ हो त्यो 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 त तपाईँको जाने जतिवटा राखे पनि कुनै बाधा अर्जन छैन के अरे सल्लाहकार यही यही उसको कामै चाहिँ छ नि यो हाम्रो शेरबहादुर सोध्न पहिले प्राइम मिनिस्टर हुन्थ्यो जो आयो सल्लाहकार राखिदिएँ नि कि जो आयो सल्लाहकार मिनेन्द्रिजाल चाहिँ नि मतलब अमेरिकाबाट पढेर आयो घरको नै घाटको थियो बिचरा अनि त्यहाँबाट के गर्नु त भने राजनीति बसेकै थिएन ल मिनेन्द्रजी अब तपाईँलाई म अहिले केही दिन सक्दिनँ सर सल्लाहकार बस्नु भने हस भएर सल्लाहकार बस्यो अब अहिले रक्षा मन्त्री पायो उसले नि क्यारियर बनायो त्यस्तो सल्लाहकार मिनेन्द्रको टाइममा दस बाह्रजना राखेको थियो शेरबहादुरजीले शेरवादी कामै त्यही चलाएका त मिनेन्द्र अलिक मनपर्ने नेता जस्तो लाग्छ किनभने त्यो भारतसँगको जुन एउटा मिडियामा अन्तर्वार्ता दिँदाखेरि त्यो भारत नेपालको त्यति बेला सम्बन्ध बिग्रिएको अवस्था थियो नि त्यति बेला चाहिँ नेपालको पक्षमा खुलेर होइन मिनेन्द्र मतलब एउटा राम्रो बौद्धिक मान्छे नै हुन् किनभने म त हामीसँगै बसिया हो अमेरिकामा है अमेरिकामा हो उनी राम्रो मान्छे हो नराम्रो मान्छे होइनन् तर उनले चाहिँ राजनीति कहिले गर्यो भने शेरबहादुर देउवा प्राइम मिनिस्टर भइसकेपछि उनी अमेरिकाबाट आए आइसकेपछि शेरबहादुर देउबा गयो सल्लाहकार बसेँ अथवा सेक्रेटरी भन्नु सल्लाहकार भन्नुहोस् होइन त्यसपछि उनले चाहिँ त्यहाँ के अरे बाल्वटाढा बसेर खुटु गाउने मौका पाए होइन त्यसपछि अनि उनको चाहिँ पक्षमा फुट्नखरि उनी प्रजातन्त्र प्रजातान्त्रिक काङ्ग्रेस पनि गए मैले शेरबहादुरको प्याक मान्छु जस्तो वीरेन्द्र नेधि हो त्यही लेभलको उठाउला त यो कुरा अब गएर सांसदलाई मन्त्री बनाएको एकदम उठाउनुपर्छ एकदम उठाउनुपर्छ हामी उठाउनु जसरी जसरी एमसिसीको अहिले हामीले उठाइरहेका छौँ नि जोड तोडका साथ उठाएका छौँ नि हामीले गजेन्द्र हमालको विरुद्धमा अब जोड तोडका साथ आवाज उठाउनुपर्छ एउटा पनि मतलब सिग्नेचर गरेर त्यसले बदमासी गऱ्यो भने त्यसलाई झुन्ड्याउनुपर्छ भन्नुपर्छ हामीले झुन्ड्याउनु पर्छ पर्छ खाने गएको रहेछ नि त होइन भने संसदै नभएको कुरो कुन चाहिँ ढोकाबाट पस्यो त होला बताउनु तपाईँलाई पाइन्छ नि बनाएको बनाएको युवराज त्यही भएर त अहिले युवराज खडाको कत्रो विरोध छ ऊ अहिले अमेरिकाबाट फर्किसक्यो छर्केन फर्काएन अनि त्यो त बदमासी गरिसपछि त बदमासी भइहाल्छ नि मैले भन् मैले यो भन्न खोजाएँ कि शेर बदमास केपी शर्मा राम्रो भन्ने होइन केपी शर्मा नि बदमास नि बदमास यी भएका सबै बदमास हो नि लाइन नाम लिँदै जाऊँ ठिक छ कतिको नाम लिनु होइन के त लाज मलाई यिनीहरूको नाम लिएर पनि समय बर्बाद गर्नु बेकार होइन मलाई त्यो एकजना व्यक्तिले भन्थ्यो कि अब यिनीहरूलाई दसैँमा उपहार आउला अथ छ युवराजी ससुराली जानको लागि झन्डा र डन्डा भएको गाडी चाहिँ यिनीहरू उपहार पाउँदैछन् है भन्थे अब पाइहाल्यो पाइहाल्यो हेर्नुहोस् त अब यो हेर्नुहोस् सारा अहिले एउटै अब दसैँ पछाडि मात्रै मन्त्री भइदियो एउटा मन्त्रीको पछाडि पाँच लाख दस लाख रुपियाँ बत्थ्यो अब अहिले कति दिनुपर्छ झन्डा तोलन गरेको एउटा बोका त्यसपछि झन्डाको जानेलाई अष्टमीमा फेरि अर्को बोका फेरि दसैँ खर्च भएर त्यहाँ गाडीहरूलाई गा। अर्को बोका गा। मन्त्रीलाई अर्को बोका हँ ए सरकारले दिन्छ बोकै दिन्छ सरकारले पैसा दिन्छ नि ऊ पूजा पूजा गर्न भनेपछि के झन्डा पूजा गर्न ढोजा पूजा गर्नु पर्दैन झन्डा पूजा गर्नु पऱ्यो गाडी पूजा हाल्नु पऱ्यो गाडी पूजा गर्नुपऱ्यो ड्राइभरलाई चाहियो अहिले धन्न त्यो गाडीहरू ख्या पर्न लगाएको थियो होला अब अलिअलि काम लाग्ने भयो नत्र फेरि सिंहदरबारको डम्प यार्डमा हुन्थ्यो त्यो दम बढेको त लिलाम गर्दैछन् यिनीहरूले अहिले त नयाँ नयाँ झिकाइहाल्छ नि पैसा जति छ ट्याक्स उठाएको जनताले दिनु पर्दैन उद्योग खोल्नु पर्दैन बाटो जनताले जनता राहत दिनु पर्दैन सिटाबोल दिनु पर्दैन सबैले किनेर खान्छन् हँ के छ जति पनि उठेको छ एउटा एउटा मोटर झिकाउनखेरि तपाईँको दस लाख बिस लाख पन्ध्र लाख पचास लाख एक करोडसम्म फाइदा हुन्छ कर करमा है त्यो त्यो केमा खर्च गर्ने भन्दाखेरि यही मोज मजामा खर्च गर्ने यही मन्त्रीहरूले चाहिँ बाँडफाँड गर्ने यही मन्त्रीहरूले प्रिभिलेज लिने विशेष संसारकै सबैभन्दा गरिब जनता संसारकै सबैभन्दा महँगो गाडी चढ्न बाध्य छन् अब हेर्नुहोस् त हरेकको हेर्नुहोस् प्राढो पेजेरो दुई करोड अढाई करोडको चाहिँ गाडी चढिरहेछन् लाज छैन यिनीहरूलाई मेरो देश कुन हो मेरो जनता देशको जनता कहाँ छ चा? जनताकोले चाहिँ सिटामोल खान पाएछ कि छैन बिहान बेलुका भात खान पाएछ कि छैन स्वास्थ्य ठिक छ कि छैन मतलब छैन मात्र के पनि गाडी चढ्नु पऱ्यो मैले भने नि अब त यति मतलब त आक्रोशित भइसकेँ म जस्ता मान्छे अब बाहिर निस्किनु पर्ने अवस्था आइसक्यो निस्किनु पऱ्यो भनिसकेँ अब अन्तर्वार्ता मलाई धेरै भएन अब सडकमा आउनु पऱ्यो भरतजी पनि भन्दैछन् मान्छेले भनेको मलाई खै त्यतिको याद छैन मलाई भन्नु त मलाई भन्नु पऱ्यो नि त्यो कसै कसैले भन्नु पऱ्यो नि अनि कमेन्टमा कमेन्ट गरेका छन् धेरै मान्छेले त्यो कमेन्ट मलाई पास गरिदिनु न त म पनि हेरौँ के मतलब के अरे हृदयदेखि नै भरत जङ्गमलाई बाहिर निस्किनु पऱ्यो भनेर भने आउनु पऱ्यो त कहाँ थाप्दा भरत जङ्गमको लाइ अन्त त्यहाँ कराएर हुन्छ भनेर हुन्छ भरतजङ्घको स्ट्यान्ड चाहिएन म एक्लै जाउँ बिचरा <laughs> अब तिनीहरू विदेशमा छन् अब नेपाल विदेशमा तिनीहरूलाई ने। तिनीहरूलाई भन्नुहोस् भरतजङ्घालाई बाहिर निकालिनु आउनुहोस् तपाईँहरू एकैचोटि मिलेर गरौँ यत्रो यत्रो राजावादीहरू निस्किरहेको छन् यत्रो एमसिसीको विरुद्धमा चाहिँ हिजो त्यत्रो आन्दोलन गरे स्वागत नेपाल होइन हेमन्त सेडाहरूले खोइ त तपाईँ पनि आउनु पऱ्यो नि त देश बचाउने बेलामा आउनु परेन चुप्प लगाएर घरमा बसेर हुन्छ र भने होइन मैले आफ्नो लेभलबाट मैले गइरहेको छु आफ्नो लेभल हो कि कुन कुन लेभलबाट कसले कसले गर्ने बोल्ने लेभलमा बोल्ने हो चिन्ता गर्ने चिन्ता गर्ने हो लेख्ने लेभलमा लेख्ने हो आवश्यकता पऱ्यो भने आउने हो बाहिर आएर चाहिँ नि तपाईँको चाहिँ अब पाँच छ हजार सिवा मान्छे छैनन् तपाईँको चाहिँ नि मतलब म आएर मेरो भ्यालु किन घटाउने पचास हजार मान्छे जम्मा गर्नुहोस् न सबभन्दा पहिले म आउँछु चाहिँ पैसा चाहियो नि जम्मा गर्न पऱ्यो नि मान्छे जम्मा गर्दैछन् त खै दरबारका मान्छेहरू कति सक्रिय छन् अहिले मान्छे कोही छैन सर कसले भन्नु त मलाई मैले सुनेको कोही छैन कोही दरबारको मान्छे लागेको छैन यसमा सक्रिय भएका छन् छैन छैन त्यो तपाईँको नेवार समुदायहरू सब उत्रेर अब उत्रैचोटि नेवार समुदाय त उत्र उतार्नुपर्छ त्यो त मैले पनि भनिरहेको छु कसरी उतार्ने भन्ने कुरा गुठी आन्दोलनमा मैले काम गरि मलाई थाहा छ त्यो कुरा तर अहिले त्यो समय आएको छैन त्यो समय आउँछ म पनि उत्रिन्छु होला त्यो नेवार समुदाय नै उत्रिन्छु होला अहिले समय छैन आएको ढिला भइसक्छ नि त भर ढिला केही भएको छैन के, के को ढिला हुनु भर्खर चौध वर्ष राजा गएको राम त चौध वर्षमा ठिक छैन अब होइन अब त्यो त मतलब के समयले चाहिँ गर्नुपऱ्यो अनि राजाले पनि सोच्नु पऱ्यो नि मोनबै बोलिसके बोलेर हुन्छ खै काम गरेँ बोले त मैले नि बोलेको नि काम गर्नुपऱ्यो नि यस्तो सजिलो छैन राजा ल्याउन कत्रो चाहिँ नि मतलब के भने चौवालिस सालदेखि तपाईँको चौसठी सालमा साल कति वर्ष हुन्छ बिस वर्ष भारतीय सर भारतीय काङ्ग्रेसलाई राजा हटाउनु बिस वर्ष लाग्यो चौवालिस सालदेखि अनि चौवालिस सालदेखि तपाईँको चाहिँ मतलब के भने यो ताना बुना बु बुनेको र पोलिसी बनाएको यो यो, यो यो खास राजीव गान्धीको समयदेखि चाहिँ भएको अन्तमा चाहिँ तपाईँको यो उसको के अरे सुन yeah. न भारतले यस्तो दीर्घकालीन रणनीतिहरूमा कति गोप्य तरिकाले काम गर्दो रहेछ भन्ने कुरा त देखियो नि त्यसमा है अनि अर्को कुरा के भने सात सालमै उसले गण्डकी लिएको कोसी लिएको सात साल अगाडि नै होइन उसले पचास वर्ष पछाडि आएर महाकाली लियो क्या त्यसको लागि कस्ता पात्रहरूलाई खडा गर्यो कस्तालाई उसले महाकाली महाकाली पचास वर्षपछि लिएको के थियो भने राजा महेन्द्र र राजा वीरेन्द्रले कहिले पनि सम्झौता गरेन नमागेको होइन कर्णाली मागेको थियो राजा वीरेन्द्रसँग त्यो त्यो माग्दाखेरि तपाईँको चाहिँ मतलब के भनेदेखि यो इन्दिरा गान्धीसँग मनमुटा भयो राजाको है त्यसपछि तपाईँको चाहिँ जवाहरलाल नेहरूले चाहिँ मतलब के भने क ऊ मागेको थियो यो महाकाली मागेको थियो जवाहरलाल नेहरूलाई महाकाली दिएर नि राजाले तिस वर्षसम्म हेर्नु कुन चाहिँ सोह्र सालपछि ठ्याप्पै बन्द भयो नि त पचास बाहन्न सालसम्म चौन्न सालमा त सिद्ध्यायो अनि त्यसपछि जब चाहिँ बहुदल आयो बहुदल ल्याए भारतले ल्यायो पैसा दिएर ल्यायो यहाँका मान्छेलाई किन्यो सबै यहाँ बिकाऊ हो यो मान्छेहरू कुरो बुझ्नुहुन्छ त्यसैले चौवालिस साल राजा हटाउने यिनीहरूले योजना बनाएको चौवालिस सालमा तपाईँहरूले नि गलत गरे नि त तपाईँहरूले नि त पञ्चायतको विरोध गर्नुभयो त्यति बेला त मैले पञ्चायतको विरोध त तपाईँको चाहिँ नि छब्बिस सालदेखि गएँ त्यसैले साल त म भ्रष्टाचार विरोधी आन्दोलनको भएन होइन पञ्चायतको विरोध नगरेको भए पञ्चायत टिकेको भए त आज यो देश यस्तो हुँदैन थियो नि समृद्ध होइन पञ्चायतको विरोध हामीले गर्नुभन्दा प्रवृत्तिको विरोध गरेको बुझ्नु त्यतिखेर पनि नराम्रा प्रवृत्तिका मान्छेहरू थिए होइन पञ्चायत हट्नु नै अभिशाप रहेछ भन्ने कुरा त अब थाहा भयो नि त अब थाहा भयो अब फेरि पञ्चायत ल्याउनु पर्ने अवस्था आइसक्यो नेपाल यहाँ त यो दल बनाएको छ त्यो दल बनाएको छ आजै फुट्याएको छ भोलि फुट्याएको छ हेर्नु न मन्त्री बनेका छन् यस्तो लाज मर्दो भाषा होइन ठिक रहेछ नि त होइन पञ्चायत ठिक पुर बेठिक त अनुभव गरेपछि थाहा हुन्छ क्या मान्छेलाई अहिले हेर्नुहोस् राजा राजा हटाउनखेरि सबैले ताली मारेर बसेका थिए अहिले सबै राजा चाहियो भनेका छन् अब थाहा भयो नि त रियलाइज गऱ्यो नि त मान्छेले कम्युनिस्टमै हुँ भन्ने खुखार कम्युनिस्टले पनि हिजो के अरे तपाईँको भक्तपुरको नारमाले के भन्यो कुनै पनि कम्युनिस्टले राजाको विरुद्धमा कम्युनिस्ट उठेको होइन प्रवृत्तिको विरुद्धमा सामन्तको विरुद्ध उठेको त्यस कारणले न रुसमा राजाको विरुद्ध उठेको न चिनमा राजाको विरुद्ध उठ्या न नेपालमा उठ्या भनेपछि स्पष्ट के रहेछ भने राजालाई अहिले मतलब के भने कम्युनिस्टले नजिकबाट हेर्न थालेको कुरो आभास अहिले थाहा जो कुरो हामीले पहिलेदेखि हेरिरहेको थियौँ तपाईँले भन्नु नि चौवालिस सालदेखिको गृह कार्य भारतको चौसाठी सालमा साल आएर सफल भयो अब मैले गरेको रिडिङ अनुसार चाहिँ त्यो त्यति बेला सात सालदेखि उनीहरूको सुरुवात होइन त्योभन्दा अगाडिदेखिको सुरुवात महाकाली लिने चौन्न सालमा आएर गऱ्यो अब जवाहरलाल नेहरूले नेपाल त खरलपै खाने होइन हिमालयसम्म आफ्नो बनाउन यो अखण्ड भारत बनाउने उसको प्लानिङ थियो उनले आफ्नो नेहरू डक्ट्रिनमा लेखेकै छन् यसको लागि चाहिँ भारतले गृह कार्य गरेका छैन होला कुन कुनको बारेमा नेपाल खा हडप्ने नेपाललाई सिक्किम बनाउने नेपाललाई सिक्किम बनाउन किन यस्तो रद्दी देशलाई उसले किन लिन्छ डाँकै डाका फटै फटा भ्रष्टै भ्रष्ट बसेको यो बाँकी रहेको मतलब के भने तपाईँको बिहार त उसले चाह पनि छुट्याइन्छ लालु प्रसादको कारणले गर्दा अनि यस्ता फटाहरू प्रचण्ड देउबा बाबुराम जस्ता भएका देशमा सिक्किम बनाउँछुहरू पनि थिए नि छन् त त्यसैले सुन्नु न भारतलाई टाउको दुखिया छैन यो नचाहिने चाहिने मतलब के भने बोझ उसलाई लिन इच्छा छैन एउटा कुरो के गर्छ भारतले भने एउटा पिछो चाहिँ राष्ट्र बनाउँछ जो पिछो राष्ट्र अहिले बनेकै छ आर्थिक रूपले पिछो बनाएको छ राजनीतिक रूपले पिछोलघु बनाएको छ तपाईँले देख्नुभयो यो रेले चाहिँ मतलब के भने अस्ति एउटा किताब निकाल्यो रन्जित रेले रन्जित रे है तिनले के लेखाएको छ तपाईँको किताबमा भने के अरे आइजिपी देशको सबभन्दा ठुलो चाहिँ मतलब सुरक्षा गर्ने पुलिसको आइजिपी बनाउँदा गृहमन्त्रीले मलाई सोध्यो त्यतिखेर फोन गरोस् कि चाहे मतलब के भन्यो मान्छे पेसेज गरेर सोध्यो नि त होइन गृहमन्त्रीले सोध्यो हो। को थियो त्यतिखेर विमेनन्द्र निधि विमेनन्द्र निधि को मधेस त्यो त विमनन्द्र निधिलाई सुनिश्चित तरिकाले सिद्ध्याउनको लागि रन्जित रोयले यति बेला भूमिका खेलेको हो कि भन्ने पो देखियो कि कसैको विमनन्द्र निधि हिन्दू धर्मको पक्षमा उनी आइरहेको थिए हेर्नुहोस् त सबै होइन धार्मिक सङ्गठनहरूसँग समन्वय गरेर उनी सभापतिमा लड्ने तयारीमा थिए उनलाई अहिले त्यो तपाईँले के भने तपाईँले शेरबहादुरको चाहिँ को चाहिने मतलब के भन्छ जासुस हो त्यो मान्छे पनि अहिले पनि अहिले पनि शेरबहादुरले एक शब्द बोले विवरणजी ए निधिजी भनेर भन्यो थटक्कै बस्छुदुर सभापति उठ्छु ए बाबा नोट जति शेरबहादुरसँग छ हिजो कमाएर निधिलाई निधिले दिएकै हो अब निधिसँग कम छ पैसै नभए त होइन फेरि उसमा काफी पैसा छ भारतीय सहयोग छ निधिलाई बुझ्नुभयो होइन त्यस कारणले निधि के छ भने आफूले मतलब के भने उठेको भनेर अरूलाई नउठाउने र भोलि चाहिने छोड्नु पऱ्यो भने ल म शेरबहालाई छोड्छु भनेर यसले वापस गर्छ आफ्नो औ त्यो स्थितिमा उयो गएको रणनीति अन्तर्गत शेरबहाको पक्का मान्छे होइन नेपाल भारत सम्बन्धको कुरा गर्दा नि त्यो लिपुलेक धुरा होइन लिपुलेक कालापानी र लिम्पियाधुराको नक्सामा छापुञ्जेलसँग सबै राष्ट्रवादीहरू सडकमा आए होइन आवाज निकाले अब अहिले त्यहाँ जनगणना हुँदैन गर्न सकिएन भन्दाखेरि चाहिँ कोही चुक्क बोलेका छैन अगाडि नै ल्याउँ जानु पर्दैन सबै पार्टीको मान्छे त्यो एरियामा जनगणना लिन जानु पर्दैन तैनाथ छ त मतलब जानु पर्यो नि त दुई चारजना मर्नु पऱ्यो नि त यत्रो चाहिँ राष्ट्रको चाहिँ मतलब के भनेदेखि ठेका लिने मान्छेले होइन भने भोलि राज संस्था आओस् त त्यो टिम बिहे लुसुक आउँछ कसोकै आउँछ लुसुकै आउँछ जसरी लुसुकै हराएको थियो लुसुकै आउँछ जसरी हराएको थियो त्यसै गरेर आउँछ राज संस्था आयो भने अनि के त राज संस्थासँग के छ भने पावर छ अधिकार छ प्रभाव छ अब तपाईँ भन्नुहोस् न राजा गयो भने ल म बेट लगाइदिन्छु तपाईँको चाहिँ मतलब के भने मोदीले खुट्टा ल त्यो अवस्था छ राजाप्रति यत्रो दिँदैन सुन्नुहोस् न लिम्पिया धुरा लिन्छ नभए हामी लिन्छौँ कसरी कसरी म म देखाइदिन्छु नि त अब जान्नु पऱ्यो नि त योगेश कुटनीतिक बात गर्न जानु पऱ्यो कुराकानी गर्न जानु पऱ्यो मान्छे पठाउनु पऱ्यो केपी ओली जस्ता कुटिल मान्छेले त कुटनीति होइन कु... केपी ओली कसरी कुटिल कुटिल केपी ओलीलाई कु... केपी ओलीलाई नै यो चलाख बनाउने नै भारत हो भारतले एकाउन्न सालदेखि केपी ओलीलाई पैसा दिएर राखेको छ तपाईँलाई थाहा छ कुरा एकाउन्न सालदेखि एकाउन्न सालदेखि पे पेडका कर्मचारी यिनीहरू होइन आधार छ रौ न त्यसको कि छैन दबाई चाहिँ महाकाली सन्धि गर्छ केपीले महाकाली बेच्छ केपीले बेच्यो बेच्या देउवा देउवा भएन केपी चाहिँ मात्र त्यसको अध्यक्ष कि त्यो काउन्सिलको केपी केपीलाई त हेर्नु एउटा तपाईँको एउटा किताब निस्केको छ यो एउटा शर्मा के कान्तिपुरको सम्पादक सुधीर शर्मा सुधीर शर्माले त्यहाँ हेर्नुहोस् त प्रयोगशाला प्रयोगशाला वा केपी शर्मा ओली एउटा रको मान्छेसँग भेट्न तपाईँको चाहिँ गयो के त्यो पनि मतलब के भने होइन भन्नु पऱ्यो सुधीर बाँचेकै छन् हो भने मतलब के भने एउटा रको चाहिँ क कर, कर, कर्मचारीसँग केपी शर्मा ओली किन एभरेस्टमा खान गएर के के कुरा ना, पता ना? पता ना हो कति पैसा लिइदिनु भयो बताउनु बताउनु पऱ्यो नि होइन भने होइन भन्नु पऱ्यो हो भने यो गद्दार हो भनेर हामी भन्छौँ गद्दार हो है ना, ना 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 अनि के त ल हो कि न भन्नुहोस् न okay, उनले उनले अनि अनि लिपुले कसरी लिपुले कसरी लिन्छन् त्यसैले जन्म आयो त्यसैले हुर्का आयो त्यसैले पिला आयो त्यसैले खुला आयो त्यसैले प्रधानमन्त्री बनायो यिनको mm. हिम्मत छ हामी जाउँ त साउथ ब्लक हाम्रो लागि पुरा खुला हुन्छ हामी गएर कुरा गर्न सक्छौँ तर नेपालको अधिकार त चाहियो भरत जङ्गर त त त्यही त्यसको सम्पूर्ण इन्स एन्ड आउट मलाई थाहा छ लिबुलेखको कुरा तर यहाँ के छ भने बिकाउ मान्छे सत्तामा छन् कसो इन्साइन आउट भन्नाले इन्साइन्ड आउट भन्नाले यो चिज हाम्रै हो केही अन्डरस्ट्यान्डिङको लागि उनले चाहिँ आफ्नो चाहिँ तैनाथ गरेका हुन् त्यो हामीलाई फर्काउनु पर्छ र फर्किन्छ हामीसँग दस्तावेज छ कुरा त्यो नि नक्सा पनि छ नि हामीसँग नक्सा पनि छ दस्तावेज छ हाम्रो चाहिँ अठार सालको चाहिँ जनगणनामा त्यहाँको त्यहाँदेखि मान्छेको चाहिँ जनगणना भएको छ अहिले नभइदिएमा खान पाइन्छ भारतले बरु वर गरेर लिनुपर्छ नक्साबाट चुच्चो चाहिँ कसले हटा हटाएछ नक्सा चुच्चो हामीले त्यो पढ्यो चुच्चो हाम्रो टाइममा थियो कति सालमा हरायो त्यो चुच्चो यो यो पच्चिस छब्बिस अठाइस सालपछि चाहिँ यो राजा वीरेन्द्र भइसकेपछि त्यो बिस्तारै हराउँदै गयो कि जानकारी नै भएन कसैलाई त्यो थाहा नै भएन अनि भारतले एकतिरबाट त्यो पेलिदियो अनि पछि मान्छे झल्यास त के हो भने भारतले चाहिँ नि जब नक्सा आफ्नो प्रयोग गर्दा मात्रै पो हामी पनि दङ्ग पऱ्यौँ छक्क पऱ्यौँ सानो मतलब यो चुस्तो त एकदम सानो हुन्छ नि हाम्रो नेपाल सरकारले पहिले हटाएको हो उता नि हटाए यता नि हटाए अहिले फेरि हामीले अहिले बनायौँ तर भूमि पाएनौँ ल ठिक छ ल भूमि पाएनौँ त्यसको बराबरको चाहिँ हामीलाई अरू दिनुपर्छ नि त्यो पनि लिन सकिन्छ जस्तो तपाईँलाई बताइदिउँ चन्द्र शमशेरको टाइममा ब्रिटिस सरकारसँग शारदा क्यानलको सम्झौता भयो सिँचाइ <coughs> शारदा सिँचाइ <coughs> त्यो त्यसमा तपाईँको धेरै भूभाग हाम्रो डुवानमा पऱ्यो त्यो डुवानमा परेको परे भन्दा बढी भूभाग हामीलाई ब्रिटिस सरकारले चाँदनी दोझोरा भन्ने महाकालीभन्दा पारी जमिन दियो अहिले पनि छँदैछ त्यहाँ नगरपालिका छ एउटा पालिका बसिरहेको छ हजारौँ बिघा छ त जमिन त्यसरी लिन सकिन्छ नि अब पूर्व मेची पछि महाकाली भन्छ महाकाली पारि पनि हाम्रो छ फेरि त्यही हो त्यो भने के भने यो एक हजार एक सय वर्ष भयो त्यो आएको हामी कहाँ त्यसरी हामीले तु सट्टापट्टा पनि गर्न सक्छौँ यदि दुईवटा कन्ट्रीको मतलब के भने अन्डरस्ट्यान्डिङ भयो भने ओके सर अब अहि कुरामा आऊ होइन मन्त्रीहरूलाई बधाई शुभकामना दिनु केही मन लागेको छ भने यसो शुभकामनाले के दिने जनताले दिने शुभकामना त किनभने लुट्न आएका मान्छे लुट्नु एकचोटि हेरौँ न कति लुटदार छन् त्यसपछि उनीहरूलाई मूल्याङ्कन गरौँला नि अब भन्न सकिन्न भन्न सकिन्न किनभने त्यो गाँसे गुसे एकै नासे छ नि चुनाव लड्नु छ उसलाई बिचरा लडेकै होइन पहिले माधव नेपाललाई त जित्नु छ नि के चुनाव माधव नेपाल अब रहँदैनन् क्या के भनेको हो हो मान्नुहोस् न माधव नेपाल पार्टी लामो रहँदैन यसको आशय के हो किन ल प्रश्न पारिदिनुहोस् यो नयाँ कुरा पो भन्नुहोस् <laughs> यसको के हो हरेक नयाँ भन्नुहुन्छ होइन यो त नयाँ कुरा आयो त अनि के माधव नेपाल सङ्घर्ष गरेर म नयाँ पार्टी गठन गरेर पनि अब राजनीति गर्छु भनेर अब हेर्दै जानुहोस् न हेर्दै जानुहोस् न माधव कुमार नेपालको जाँदै चाहिँ तपाईँको चाहिँ नि उनले बाहिर छुट्नखरि मतलब के भने जुन अवस्था अहिले देखियो नि अब मन्त्री अब मन्त्री नबनाएका आज भोलिदेखि कतिजना माधव कुमार नेपाललाई छोडेर जानु तपाईँ हेर्दै जानुहोस् हेर्दै जानुहोस् न हामीलाई थाहा हुँदैन सबै मन्त्री बन्नै आएका थिए सबै मन्त्री बन्न आएका हुन् अब मन्त्री त तिन चारजना मात्र बने होइन तिन चारजना मात्र मन्त्री बने त सबै त भड्किहाल्छन् स्वभावकै हो यहाँ तपाईँको राजनीति चल्दैन कि राजनीति होइन यो लुटनीति हो यो नीति हो जहाँ फाइदा हुन्छ त्यहाँ गर्छन् अरू छोड्छन् भनेपछि अब माधव नेपालसँग कतिजना सांसद बाँकी रहन्छन् त अब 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 हेर्नुहोस् न भोलि भोलि भोलिदेखि चाहिँ तपाईँको भटा भट्ट चाहिँ छोड्दै जान्छन् अब हेर्दै जानुहोस् न एउटा त छोडिसक्यो भनेर सुनेको छु सु मैले कसले एउटा छोडिसकेँ मैले दाम चाहिँ चट्टा आएको छैन छोडिसकेँ आज आजै बिहान छोडिसकेँ एउटा अब छोड छोड्नु सुरु हुन्छ किनभने ती सबै मन्त्री खान आयो अब आले को ओली मन्त्री होइन प्रेम किसन श्रेष्ठ पनि हुन् नि मन्त्री नभए पनि किसान पनि केपी ओली निकट मानिएका थिए निकट मानिएका थिए किसान कि किसान अपहरण गर्न निकर कसरी चाहिँ आयो त यता यदि यदि यसपालि मन्त्री नभए फेरि केपी के कहाँ फर्किन्थे त अब जुन जुन मान्छेहरू अहिले मन्त्री बनाइरहेको छ त्यो सबै कन्ट्रोभर्सियल मान्छेहरू नै छन् खास गरिकन तपाईँको चाहिँ मतलब एमालेलाई पुरै चाहिँ नि मतलब के भने सहयोग गर्ने खालका मान्छे अथवा कम्युनिस्ट पार्टीलाई सहयोग गर्ने मान्छे छैनन् यसमा पनि अवसरवादी मान्छे छन् यो त के जुगाको लडाइँ हो केपीको र चाहिँ मतलब के भने योपाल माधव नेपालको जुगा लडाइँ हेर्नु यसमा झलनाथ अदृश्य नै भयो छैन उसको नामै छैन अब हेर्नुहोस् त अब अब झलनाथ कहिले पनि आउँदैन जसरी बाबुराम फ्याँकेँ नि त्यसरी झलनाथ फ्याँकियो अब यसको पालो चाहिँ तपाईँको चाहिँ उसको छ माधव नेपालको किनभने माधव नेपालको दुइटा टिफेक्ट छ एउटा उनी कट्टर हिन्दू विरोधी मार नेपाल कसरी ने हिन्दू विरोधी अब उनी हिन्दू विरोधी किन हो उनी पशुपति गएर पूजा गर्छन् भने उनी कसरी हिन्दू विरोधी होइन पूजा गरे पनि मतलब यसो श्रीमतीको लागि मात्रै गएर यसो उभिएरेछन् त्यो पनि मैले थाहा पाएँ खास त्यो पशुपति जानको लागि पशुपति गएको होइन अब दर्शन गरेका थिएन होला जिन्दगीभर पहिले केटाकेटी हुँदा गयो होला नेता वैसी जानु भएन अनि श्रीमतीको बलले बाहिरसम्म गएर यसो जलसम्म लिएको रहेछ नि त्यही हिन्दू विरोधी हुन् र क्रिस्चियनको चाहिँ यिनी चाहिँ नि के अरे कोरियन क्रिस्चियन को हिमायती हुन् होली होली बहिनी है र यिनको अब मतलब यिनीसँग फेरि पैसा त यिनी यिनको मान्छेसँग पैसा होला तर जति ओलीसँग त्यतिसम्म छैन यिनीसँग ओलीसँग त धेरै पैसा यो योपालि त बियरले नपुग्ने रहेछ फेरि विभिन्न परिकारहरू खुवाउनु पनि रहेछ है देख्नु विधान प्रथम के अरे प्रथम विधान बि, सभा अरे नाम अधिवेशन प्रथम महाविधान अधिवेशन ऊ पनि होइन तपाईँको यो पार्टी अधिवेशन होइन नि विधान अधिवेशन त्यो विधान पनि अधिवेशन हुन्छ मुर्गाहरू <laughs> <laughs> त्यो विधान लेखेर तपाईँको आउने चाहिँ नि चाहिँ उसमा पार्टी अधिवेशन पास हुने चिज हो त्यसलाई किन चाहिँ छुट्टी फेरि लगेर फेरि पास गर्नु परिहाल्छ पार्टीमा पार्टी यो के र फुर्ती गर्नु देखाएको नेपाल काठमाडौँभरि त्यो केपीको चाहिँ नि मतलब फोटो झुन्डिया थाहा छ है त्यो फोटो मैले यसो हेरेँ अनुमान गरेँ कमसेकम दुई हजार घटि बन्दैन त्यो लगाउन र खोल्न चाहिँ एक हजारलाई तिन हजार रुपियाँ लाग्छ त्यो तिन हजारको दरले कतिवटा खम्बामा गाडीहरूलाई लपचाउनुहोस् एकदम म मेरो नाङ्गो आँखाले हेर्नुहोस् त्यो फ्रेम छ फलामको क्लिप छ फलामको फोटो छ त्यो फोटो बनाउनु दुई हजार घटि बन्दैन अनि mm. टाङ ताङ्ने र निकाल्न एक हजार होइन तिन हजार कम्तीमा तिन हजार होइन पाँच हजार त्यसरी फोटो टाँस लिएपछि होइन केपीलाई पुरा त्यो आत्मप्रशंसामा आत्म प्रशंसामा रमाउँछन् अब कतिवटा कतिवटा ढोका बनाए थापाथलीदेखि ढोका तपाईँको गोदावरीसम्म कतिवटा ढोका बनाएँ एउटा ढोका पाँच पाँच लाख रुपियाँ खर्च कति खर्च बराबर कहाँ आयो पैसा हुँदा हुँदै पानीको बोतलमा केपीको फोटो जब के चाहिँ तपाईँको हरेक चाहिँ अधिवेशन उनीहरूले चाहिँ मतलब के भने खुर पाएर हटौडाको साथसाथमा माक्स लिनेलाई पनि राख्थेँ एउटा माक्स लिनुलाई चाना उतातित्र नदेखि किने किसिमबाट कुनामा लगेर राखिदिएछ त्यो पनि राख्नु त राखेर त्यही त्यो हटाएन छ अब केपी के भने तानासाई ग्रेट चाहिँ मतलब के लिडर माउ सेतुङ जस्तो माउ सेतुङले चाहिँ बाहेक अरू कोही पनि थिएन उन्नाइस सौ उन्चासदेखि सन्ताउन्नसम्म बुझ्नुभयो आखिर त्यही माउसेतुङ उन्नाइस सन्ताउन्नमा आएर जेल परे त्यो पनि थाहा होला त था मलाई यो कम्युनिस्ट हुँदा जातै यस्तो के त्यसैले यसको बारेमा धेरै कुरा तपाईँले जान्नुपर्छ बुझ्नुपर्छ अरू साथीले बुझ्नु तर यिनीहरूको चाहिँ जुन चाहिँ रवैया छ मा माधव नेपाल र चाहिँ उसको यिनीहरू माथि जाने अगाडि बढ्ने पनि होइनन् र बढ्नु पनि हुँदैन यिनीहरू यिनीहरू समाप्तै हुनुपर्छ यिनीहरूको आवश्यकै छैन यस देशमा यदि राज साँच्ची राष्ट्रवादी मान्छे आयो भने यिनीहरूलाई सबैलाई जेल हाल्ने कानुन बनाएर यिनीहरू जेलमा सडाइन्छ <laughs> हस् बड सर धन्यवाद दिन चाहन्छु यहाँलाई समय सम्भाव धन्यवाद नमस्कार